आज विशेष गरी हामीले सदा झै परमेश्वरको वचनबाट हामी हेर्दैछौँ र अनलाइनबाट हेर्दै हुनुहुने मित्रजनहरूलाई पनि स्वागत गर्दछु र हामी स्वागत गर्छौँ। यद्यपि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा सब्स्क्राइब गर्न नबिर्सनुहोला। र आज विशेष गरी हामीले आजको वचन विषय रहेको छ, अलिकति गम्भीर छ आज है। आज हामीले विशेष गरी परमेश्वरको वचन पालना गर्नुपर्छ, राइट। वी मस्ट बी ओबे द वर्ड अफ गॉड है। परमेश्वरको वचन आज्ञा पालन गर्नुपर्छ भन्ने विषयलाई लिएर आज हामी परमेश्वरको वचनबाट प्रष्ट रूपमा हामी हेर्नेछौँ। तयार हुनुहुन्छ? आउनुहोस् हामीले पहिलो कुरा याकुबको पुस्तक खोलौँ सबैजनाले। याकुबको पुस्तक 1 अध्यायको 22 देखि 25 सम्मको लागि म पढ्छु, तपाईहरु सुन्नु होला है। याकुब 1 अध्यायको 22 देखि 25 सम्म यहाँ यसरी लेखेको छ। तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। हालेलुया, परमेश्वरलाई स्तुति होस्। र विशेष गरी आज हामीले 22 देखि 25 सम्म आज हामी हेर्यौँ वचन पालन गर्दाका फाइदाहरू कुराहरू छ है। त्यो कुराहरू म तपाईलाई भताभत बताउँछु। वचन पालन गर्दाखेरि हामीले 1 नम्बरमा आशिष पाउँछौँ, 2 नम्बरमा हामी आज्ञाकारी हुन्छौँ, जसले गर्दा तपाईँ र मलाई परमेश्वरले वाओ मेरो छोरा आज्ञाकारी छोरा भन्नुहुन्छ। त्यसै गरी चाहिँ हामी चाहिँ यो दुई तीनटा कुरा धन्यको हो पनि भन्नुहुन्छ उहाँले। मेरो छोरा छोरी धन्यको हुनुहुन्छ भनेर यो 2-3टा कुरा प्रभुले भन्नुहुन्छ, अरू थुप्रै भन्नुहुन्छ होला हैन। तर मैले अहिले ल्याएको चाहिँ वचन पालन गर्ने मान्छेले आशिष पाउनेछ, मेरो छोराले छोरीले भन्छ। दोस्रो नम्बरमा आज्ञाकारी छोरा छोरी भन्छ है। तेस्रो नम्बरमा धन्यको हो भनेर भन्छ, तसर्थ प्रभुले हामीलाई के भन्छु स्याबास भन्नुहुन्छ, राइट। त्यसपछि कस्तो हुनु भएन भन्ने कुरा चाहिँ, जस्तो उदाहरणको निम्ति म तपाईलाई भन्छु, बाइबल नपढेका मान्छेहरू कोही पनि छैनन् है। तपाईले भारतको राष्ट्रपति चाहिँ पहिलाको राष्ट्रपति हैन महात्मा गान्धीलाई पनि तपाईले हेर्नु भने उहाँ पनि दिनमा 5 देखि 7-8 भयो भने 10 अध्यायसम्म चाहिँ बाइबल अध्ययन गर्नुहुन्थ्यो। तर उहाँ कहिले पनि क्रिस्चियन हुनु भएन है। कहिलेकाहीँ जस्तो उदाहरण कि नोबेल पुरस्कार विजेता गर्ने रविन्द्र यहाँनिर नाथ टैगोर भन्ने छ क्या। अनि यसले पनि हितोपदेशको पुस्तकहरू कति पढ्नुहुन्थ्यो उहाँले पनि, तर उहाँ कहिले पनि क्रिस्चियन हुनु भएन। हाम्रो नेपालमा पनि हैन, हाम्रो अस्ति पनि फेसबुकमा चर्चा नै भएको थियो नि हैन, हाम्रो प्राइम मिनिस्टर नेपालको हैन प्रधानमन्त्री केपी शर्मा ओलीले, हाम्रो सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि बाइबल पढ्नु भएकै हो तर उहाँ क्रिस्चियन हुनुहुन्न। डाक्टर बाबुराम भट्टराई हेर्ने हो भने त उहाँ त झन् क्रिस्चियन स्कुलमै क्रिस्चियन उसमै जन्मेको कलेजमै क्रिस्चियन स्कुलमा चाहिँ उहाँको चाहिँ पढाइ भएको हो खासमा चाहिँ हैन, तर उहाँ पनि क्रिस्चियन हुनुहुन्न। अब तपाईँ र मैले सन्दर्भका कुराहरू हेरौँ। यहाँनिर के भनेको छ भन्दाखेरि माथि शीर्षकमा हेर्नु सुन्नु र गर्नु भनेको छ। त्यो मध्ये त्यसको चाहिँ तल 22 देखि 25 सम्म भर्खरै हामी अध्ययन गर्यौँ। अब यसलाई चाहिँ म तपाईलाई विस्तृत रूपमा राम्रोसँग व्याख्या गर्छु, त्यसपछि म अन्तिममा निष्कर्षमा जाने वातावरण तय गर्छु है। यहाँनिर के लेखा छ भन्दाखेरि तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भनेको छ। वचन पालन गर्ने हो। कहिलेकाहीँ यहाँबाट प्रिचरले बोल्दाखेरि तपाईको पास्टरहरूले, तपाईको एल्डर डिकनहरूले, अगुवाहरूले, वचन बोल्ने मानिसहरूले चाहिँ वचन बोल्दाखेरि अनि वचनको व्याख्या गर्दाखेरि चाहिँ तपाईले चाहिँ मलाई भनेको हैन भनेर आफैले आफूलाई दुःखमान भनौँ न चित्त दुख्ने गर्छ। त्यो एकदमै दुःखको कुरा हो, किनकि हैन परमेश्वरको वचन व्याख्या गर्दा कस्तो हुन्छ भने तपाईलाई चित्त दुख्नु हुँदैन त्यो कुरामा
किन भन्दाखेरि परमेश्वरको वचनले जे भनेको त्यो कुरा वास्तवमा भन्नुपर्ने हुन्छ है। त्यो कारणले गर्दाखेरि आफैलाई धोका कहिले पनि दिनु हुँदैन। यो परमेश्वरको प्रेम हो। परमेश्वरको वचन भनेको के हो? परमेश्वरको प्रेम हो। यो परमेश्वरको वचन चाहिँ परमेश्वरको प्रेम हो, पत्र हो। त्यसकारणले यसलाई हामीले एक्सेप्ट गर्न जान्नुपर्छ। यहाँनिर 23 पदमा के लेखेको छ भने कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ। यहाँनिर वचनले यहाँनिर ऐना र मानिसको बीचमा चाहिँ के गरेको छ? कम्पेयर गरेको छ। तपाईलाई म भन्न चाहन्छु, परमेश्वरको वचन सुन्ने मान्छे साँच्चीकै तपाईले ऐना हेर्नुपर्छ। परमेश्वरको वचनले कहिले पनि तपाईले मलाई धोका दिनु हुँदैन र हामी आफैलाई धोकामा कहिले पनि पार्नु हुँदैन। जस्तो उदाहरणको निम्ति मैले ऐनामा अगाडि गएर मैले यसरी मुट्की ताक्यो भने हैन मलाई पनि ताक्छ नि त उसले, ऐनाले क्या। अनि मैले रिस उठेर यस्तो गरेर आँखा तड्यो भने उसले पनि मलाई आँखा तड्दिन्छ हो। अनि फेरि मैले ऐनामा गएर मुसुक्क मुस्कुराइदियो भने, हाँसिदियो भने त्यो पनि मुसुक्क मस्किन्छ क्या ऐना पनि, किनभने त्यो तपाईको देख्ने कुरा हो। परमेश्वरको वचन जब तपाईले आफ्नो हृदयमा राख्नुहुन्छ अनि परमेश्वरको वचन त हामीलाई हैन मुस्कुराउन सिकाउँछ, ह्याप्पी दिन सिकाउँछ। परमेश्वरको वचन त्यो हो। त्यसकारण गर्दाखेरि तपाईले जुन कुरा गाउनुभयो त्यो कुरा चाहिँ तपाईलाई ऐनाले देखाउँछ। भन्नु खोजेको चाहिँ धोका नदिनु क्या। अब ऐनामा जानुभयो, आफ्नो अनुहार आँखा चिम्सी छ हैन, अनि हाम्रो मधुवाले जातहरूको आँखा कस्तो हुन्छ हैन, चिम्सी हुन्छ हैन, अनि नाकहरू थेप्चो हुन्छ। त्यसपछि हामी गएर ऐनामा हेर्यो हो, अनि ऐनामा हेर्दाखेरि अनि आफ्नो नाक कस्तो देखिन्छ हैन, आफ्नो आँखा कस्तो देखिन्छ, हात कस्तो ऐना रहेछ, यो ऐना नराम्रो भन्न मिल्यो त? मिलेन नि। यद्यपि तपाईँ म जस्तो छ त्यस्तै देखाउने हो क्या त्यसले। परमेश्वरको वचन कस्तो भनेपछि तपाईँ परमेश्वरको वचन असल छ तर तपाईँले कसरी लिइरहनु भएको छ। कोही मानिस यही वचन लिएर झुटो शिक्षा के अरे स्थापना गरेको छ, कोही मान्छे यही शिक्षा बाइबलको वचन लिएर अगाडि बढिरहेको छ, देशमा शासन गरिरहेको छ हैन। त्यो कारणले गर्दाखेरि तपाईँले कस्तो तरिकाले लिनुहुन्छ? यहाँनिर 23 पदमा लेखेको छ नि, कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ। 24 पदमा लेखेको छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ, त्यो आफै कता थियो त्यो तुरुन्तै उसले बिर्सिहाल्छ। त्यस्तो हुनु भएन नि हो। 25 मा लेखेको छ, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ। भनेको चाहिँ स्वतन्त्रता भनेको शब्दै कस्तो छ के, जो मान्छेले सत्य पत्ता लगाउँछ त्यो मान्छे स्वतन्त्रतामा हिँड्छ भनेको हैन। अहिले कति मान्छे बन्धनमा छ नि हैन, कोही सङ्घ संस्थाको बन्धनमा छ, कोही चाहिँ डिनोमिनेसन भनौँ न आफ्नो सम्प्रदायको के भन्छ बन्धनमा छ। त्यहाँबाट निस्किएर आएर तपाईँ बस्नु पर्यो, बाइबलको बन्धन हुनु पर्यो। बाइबलको वचनको चाहिँ हामी स्वतन्त्रता यहाँ सिधै लेखेको छ नि, यहाँ के लेखेको छ भन्दाखेरि जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा के गर्नेछ? आशिष पाउनेछ। हेर्नुहोस् त, जब मान्छेले सत्य थाहा पाउँछ नि बाइबल कुरा, त्यो मान्छे स्वतन्त्रतामा हिँड्छ। त्यसको मतलब यो होइन कि स्वतन्त्रता वाट इज द मिनिङ हैन। फ्रिडम भनेको के हो भन्दाखेरि पापबाट मुक्त हुनु क्या, कसैको अधीनमा नबस्नु। इङ्ग्लिसमा बन्डेज भन्छ, बन्डेजमा नबस्नु, मुक्त हुनुस्। स्वतन्त्रता भनेको त्यो हो। त्यसको मतलब चाहिँ तपाईँ चाहिँ पापमा फस्ने, पाप गर्ने, गल्ती गर्ने, त्यस्तो मैले जे पनि काम गर्न स्वतन्त्र भन्न खोजेको होइन मैले, तर हामी चाहिँ मुक्त मान्छे हो। बन्देजबाट हामी दासत्वबाट निस्केको मान्छे हो। येशूले अब भन्नुभएको छ, अबदेखि तिमीहरू के होइन, तिमीहरू चाहिँ के होइन, नोकर होइन, तिमीहरू चाहिँ के होइन, के हो? मित्र हो, साथी हो भनेको छ परमेश्वरले। त्यस्तो सारा सृष्टि संसारलाई सृष्टि गर्नुहुने परमेश्वर, उहाँको एउटा सानो शब्दमा चाहिँ संसार अडिएको छ। त्यस्तो मान्छेले हामीलाई अब तिमीहरू चाहिँ मेरो मित्र भनेको छ, दास होइन भनेको छ। खुसी हुनु पर्दैन यो कुरामा? We can be fine with the Jesus Christ, right? कति राम्रो कुरा यो। तपाईलाई अलिकति आफूभन्दा ठुलो मान्छेले, ठुलो हैन, एउटा पजेरो हिँडेर मानव संसारको कुरा गर्दाखेरि पजेरो लिएर हिँड्ने मान्छे, एउटा मन्त्री जस्तो मान्छेले आएर, वाह भाइ तपाईँको घरमा म आज खाना खान्छु,
हामी साथी हो भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? यहाँ जहाँ छोयो त्यहीँ गर्व लाग्छ, ओहो यो छोइरहन मन लाग्छ होइन। मैले जे पनि तपाईँको अभिषेक जनहरू ठुल्ठुलो पास्टरले मलाई होइन ओ भाइ गुड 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 भनेर मलाई भन्छ होइन, सेमिनारमा बोलेर बाहिर निस्किँदाखेरि ट्रेनिङबाट निस्किँदाखेरि होइन, मलाई त्यो यति यो काँध होइन यति मलाई आनन्द लाग्छ कि वाह भाग्यमानी जस्तो लाग्छ, वाह थ्याङ्क यू, यो यहाँबाट चाहिँ प्रभुको महिमा होस्। यो हो नि त कुरो। त्यस कारणले एउटा हात्तीको कुरा सुनौँ है, तपाईँ अलिकति कति वचनमा जानु होइन, हात्तीको कुरा पनि सुनौँ न। हात्तीको बच्चा सानो हुन्छ क्या, सानो हुन्छ, अनि ऊ जब जन्मिँदाखेरि त्यो सानो भन्नाले फेरि हाम्रो मानिसको बच्चा जस्तो हुँदैन नि त, अनि ठुलो हुन्छ। कति केजीको हुन्छ होला हात्तीको बच्चा जन्मिने बित्तिकै होइन? 10 केजीदेखि माथि हुन्छ नि त होइन, 15 केजी 20 केजी 25 केजी त्यस्तै समथिङ होला नि त, 30 केजी होइन, त्यस्तो होला। तर एक मैले गर्न चाहिँ सक्दैन होइन, किनभने म एनिमल विज्ञ, म बायोलोजीको मान्छे होइन। अब यहाँनिर के छ भन्दाखेरि त्यो हात्तीलाई मान्छे जङ्गलमा हो भने त त्यो बेग्लै कुरा, तर मान्छेले राखेको हात्तीलाई कस्तो हुन्छ भन्दाखेरि इलेफेन्ट भन्छ इङ्ग्लिसमा होइन, त्यो बच्चालाई चाहिँ उनीहरूले साङ्लाले बाँधिराखेको हुन्छ हो, ऊ साङ्लाले बाँधिराखेको हुन्छ। अनि त्यसपछि ऊ स्वतन्त्र खोज्छ क्या, म बाहिर जान्छु, म हिँड्न जान्छु, यता जान्छु उता जान्छु हुन्छ, तर त्यसलाई मानिसहरूले साङ्लामा त्यसलाई अधीनमा राखेको हुन्छ। अनि त्यो साङ्लामा राखिसकेपछि भोलि ऊ ठुलो हुँदै जान्छ क्या, उसले कति त्यो सानोमा यस्तो गर्न खोज्छ उस्तो गर्न खोज्छ, निस्किन खोज्छ, तर उसले सकिरहेको हुँदैन, चुडाउन सक्दैन उसले। तर ऊ बिस्तारै ठुलो हुँदै जान्छ त्यो हात्तीको बच्चा होइन। चाह्यो भने उसले एक सटमा एक झट्कामा त्यो साङ्ला उसले के गर्न सक्छ, चुडाउन सक्छ। तर त्यत्रो ठुलो भएर पनि त्यसलाई के विश्वास छ भने मैले जति गरे पनि हुँदैन, म यो अधीनमा बस्नुपर्छ, म सिस्टममा बस्नुपर्छ भनेर उसले बिलिफ सिस्टम तयार गर्छ। अनि त्यो ठुलो भए पनि त्यो साङ्ला चुडाउँदैन। हालेलुया। वचनमा रहनुपर्छ हामी। वचनले हामीलाई ठुलो पैसा कमायो, ठुलो गाडी किन्यो, ओहो म राम्रो खालको पजेरो चलाउँछु होइन, मर्सिडिज चलाउँछु होइन, ठुल्ठुलो R15 चलाउँछु बाइक, त्यस्तो भन्दैन। झन् झुक्छ। म विद्वान भए, ठुलो पढेँ, म डक्टर भए, इन्जिनियर भए, PhD गरेँ, मास्टर गरेँ, होल्डर भयो होइन। प्रभुले त्यो होल्डरलाई हेर्नुहुन्न, कति डिग्री गर्नुभयो त्यो उहाँले हेर्नुहुन्न। तपाईँको सर्टिफिकेट कस्तो, कुन मास्टर डिग्रीको हो कि होइन, MTH हो कि डक्टरको हो कि PhD को उहाँले हेर्नुहुन्न, उहाँले तपाईँको भित्रको सर्टिफिकेट हेर्नुहुन्छ। हालेलुया। तपाईँको हृदय हेर्नुहुन्छ। म त बोल्न जान्दिनँ, म त पढेको छैन, I don't want to be the pastor, I don't want to be the leader, I don't want to go to preach the word of God in the world, I cannot preach the gospel because I am unable to preach the gospel, I am unable to become the pastors and leaders and deacons. Why? Because I am not educated person, I don't have enough study, I don't have enough degree to be a pastor, to be a leader. Such kinds of questions in our lives. But this is totally wrong idea. God never want to see your degree, whether you master होइन, whether bachelor होइन, कुनै कुरा उहाँले हेर्न चाहनुहुन्न, तर He want see your heart, कति प्योर छ तपाईँको हृदय, त्यो हेर्न चाहनुहुन्छ। आज धेरै मानिसहरूले यसो गर्दै गर्दाखेरि मैले यो गर्न सक्दिनँ, त्यो गर्न सक्दिनँ, म त्यो काम गर्न सक्दिनँ, म पास्टर बन्न सक्दिनँ, म एल्डर डिकन बन्न सक्दिनँ हामी भन्छौँ होइन। तर परमेश्वरले चुन्नुहुन्छ मित्रजनहरू। कहिलेकाहीँ मानिसको दृष्टिमा आफू हिजोको बाटो मार्ग सही भएको लाग्न सक्छ, तर परमेश्वरको दृष्टिमा त्यो असल पनि नहुन सक्छ। मैले त्यही भन्दैछु, मानिसले घृणा गरेको यो त कामै चल्दैन, यो त यस्तो खाएको यस्तो गरेको, भोलि त्यो मान्छेले के भन्छ, एउटा इक राख्छ, रिस राख्छ, पक भनेर। एउटा मान्छे रिसाउनु पनि स्वाभाविक हो, पोजिटिभ रिसाउनु पनि एकदम राम्रो कुरा हो। महात्मा गान्धी यद्यपि अमेरिकन अङ्ग्रेजहरूसँग नरिसाएर चाहिँ एउटा भनौँ न त्यो पोजिटिभ रिस नराखेको भए राष्ट्रपति हुने थिएन, महात्मा गान्धी भनेर चिन्ने थिएन। एउटा याद हुनुहोस्,
लियोनार्दो दा भिन्ची तपाईँलाई इटालीमा जन्मेको व्यक्तिको एउटा कथा हेर्नुहोस् होइन, म अस्ति हेर्दै थिएँ। उसले यद्यपि बाहिर गएर हेऱ्यो, यस्तो हेऱ्यो, चराचुरुङ्गीहरू उडेको देख्यो, चराचुरुङ्गीको चित्र बनायो। यस्तै कुनै कुरा उड्न सक्छ भनेर गन्दा गर्दै हेलिकप्टरको उसले चित्र लेख्यो। त्यसपछि चाहिँ ठुलो आर्ट हो त्यो उहाँ। अनि त्यसपछि चाहिँ प्यारासुटहरूको अरूको लेख्यो। अहिले मान्छेले हेलिकप्टरबाट विलियम दाजुभाइहरूले कहाँ पुर्याएर प्लेनसम्म बनाउनु पुग्यो। हेर्नुहोस् त, मान्छे चित्र कोर्न सिक्नुपर्छ। अनि जसले गर्दाखेरि हामीले एउटा आफ्नो लाइफलाई सिस्टममा बसाउन सक्छौँ। जो मानिससँग हामी सिस्टमेटिक हुँदैनौँ भने हामीलाई फ्रिडम भन्ने चिज आउँदैन, सधैँ बन्धनमा बसिरहन्छ। तैँले यस्तो गरिनस् भने के गर्दैन, तँलाई समस्या आउँछ, हामीलाई त्यो भइरहन्छ। त्यो कारणले गर्दाखेरि जहिले पनि सिस्टमलाई हामीले फलो गर्नुपर्छ। अनि त्यो कारणले त्यो बाइबलमा लेखेका कुरालाई हामीले अगाडि फलो गर्नुपर्छ। तपाईँलाई नाम थाहा नहुन सक्छ होइन, तपाईँले सुन्दै नसुनेको हुनुपर्छ कति कुराहरू होइन, मैले अध्ययन गर्दाखेरि भेटेको कुरा होइन। यद्यपि अङ्ग्रेजहरूसँग फाइट गर्नको निम्ति एउटा पोजिटिभ रिस्क नराखेको भए होइन, तपाईँले चाहिँ अब्राहम लिङ्कनको जीवनमा हेर्नुहोस्, उहाँले कसरी दासत्वमा राखेको मान्छेलाई कसरी चाहिँ अब गाडीमा हिँड्दाखेरि त्यो अङ्ग्रेजहरू सेतो मान्छेहरू सिटमा छ भने सिट छोडिदिनु पर्थ्यो, त्यस्तो अवस्था थियो। हेर्नुहोस् त, त्यस्तो सिस्टमलाई उसले पुरा बदलेर अन्तिममा गएर अब्राहम लिङ्कन राष्ट्रपतिसम्म गयो। अब्राहम लिङ्कन 23 वर्षमा इतिहास साँच्चै छ, इतिहास कहिले पनि घटेर जाँदैन। यो प्रोग्रेसिङको कुरा हो, प्रोग्रेस हुँदै जान्छ। अब्राहम लिङ्कन त्यही बेलामा ब्याटल नगरिदिएको भए, त्यो पोजिटिभ रिस्क नराखेको भए, कहिलेकाहीँ पोजिटिभ रिस्क पनि एकदम राम्रो। फल्नाले मलाई यसरी भनेको छ, म यसरी वचन गरेर देखाउँछु, फल्नाले मलाई यस्तो भनेको छ, म अब प्रभुको निम्ति यस्तो काम गरेर देखाउँछु। त्यो पोजिटिभ हुनुपर्छ। त्यसको मतलब चाहिँ त्यसलाई डाउन गर्ने होइन, मलाई डाउन गर्ने होइन। मैले चाहिँ यो यस्तोले पास्टर मेथुल चाहिँ यस्तो गरेको छु, त्यो होइन। तपाईँले गर्नुहोस्, म त्यसलाई डाउन गर्नको निम्ति म अगाडि बढ्ने होइन। तपाईँले त्यो काम गर्नुहोस्। त्यस कारण गर्दाखेरि अब्राहम लिङ्कनको कुरा हामीले हेर्यौँ भने 23 वर्षको उमेरमा बुढीले छोड्यो, डिभोर्स दियो, छैन। त्यसपछि 27 वर्षको उमेरमा सायद काङ्ग्रेसबाट हुनुपर्छ होला, काङ्ग्रेस समथिङ त्यस्तै होला, उहिलेको कुरा होइन। अनि राजनीतिमा गयो, एउटा सानो स्थानीय तहको उसमा नेतामा गयो, त्यहाँ पनि फेल भयो होइन। 42 वर्षमा पनि फेल भयो। 42 वर्षमा जाँदाखेरि अन्तिममा 47 वर्ष कि 48 वर्ष समथिङ त्यतिको उमेरमा चाहिँ लडाइँ लड्दाखेरि अन्तिममा ऊ राष्ट्रकै ठुलो मान्छे बन्न पुग्यो अब्राहम लिङ्कन। कोसिस, एक दिन मान्छेले पोजिटिभ रिस्कले त्यस्तो गर्छ। टर्चर हाम्रो जीवनमा जति पनि आउँछ भने यहाँनिर भनेको छ नि, सुन्नु र गर्नु। सुन्नुपर्छ पहिला, अनि त्यसपछि गर्नुपर्छ। वचन पालन गर्नेले आशिष पाउँछ भनेर याकुब 1:25 भनेको छ नि होइन, अघि हामी पढ्यौँ। तर वचन पाल्ने गर्ने हो, सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ।